सो हेलो एभ्रिवान, सबैजनामा नमस्ते। साथीहरू, तपाईँ एउटा चाहिँ टिकटक युजर हुनुहुन्छ भने यो भिडियोलाई चाहिँ पुरै अन्त्यसम्म हेर्नुहोला। साथीहरू, टिकटकमा जुन अहिले चाहिँ एकदमै चाहिँ ट्रेन्डिङमा रहेको छ जुन चाहिँ टेम्प्लेटहरू रहन्छ, तर तपाईँहरूलाई चाहिँ थाहा छ जो टेम्प्लेटहरू चाहिँ टिकटकमा हेर्नुहुन्छ त्यो कहाँबाट आउँछ? सो थाहा छैन भने यो भिडियोलाई पुरै अन्त्यसम्म हेर्नुहोला। र साथीहरू, जुन टिकटकमा ट्रेन्डिङ खालको चाहिँ टेम्प्लेटहरू आउने गर्छ, यस्ता धेरै टेम्प्लेटहरू हुन्छ। यो टेम्प्लेटहरूलाई चाहिँ तपाईले थाहा पाउनुको लागि चाहिँ कुनै पनि एपको आवश्यकता पर्ने छैन। आउनुहोस् म तपाईँलाई बताउने छु यो टेम्प्लेटहरू चाहिँ कता छ। सो सर्वप्रथम पहिला त साथीहरू आफ्नो मोबाइलमा भएको चाहिँ गुगल क्रोम ब्राउजरलाई चाहिँ ओपन गर्नुहोला। अब यता चाहिँ सर्च बारमा आउनुहोला र अब चाहिँ यता टाइप गर्नुपर्ने हुन्छ। अब चाहिँ यता टाइप गर्नुहोला हम्बल क्यापकट चाहिँ टाइप गर्नुहोला। टाइप गरिसकेपछि अब सर्च गर्नुहोला। अब चाहिँ यता सुरुकै लिङ्कमा चाहिँ क्लिक गर्नुहोला। यता हेर्न सक्नुहुन्छ हम्बल ट्रिक्स, यो लिङ्कमा एकचोटि चाहिँ टच गर्नुहोला। अब साथीहरू, यता चाहिँ हेर्न सक्नुहुन्छ तलपट्टि जति पनि चाहिँ सो भइरहेको छ यो सबै चाहिँ टेम्प्लेटहरू रहेको छ। यो चाहिँ सबै टेम्प्लेटहरू रहेको छ, यहाँबाट तपाईँ चाहिँ युज गर्न सक्नुहुन्छ। सो म तपाईँलाई चाहिँ हेराउन सक्नुहुन्छ। यता चाहिँ हेर्न सक्नुहुन्छ 1 देखि यता चाहिँ 26 पेज नम्बरसम्म छ। जस्तै यो भयो एउटा पेज है त। अब चाहिँ यो पेजदेखि 26 पेज नम्बरसम्म छ। जस्तै म 3 पेजमा लगेर हेराउँछु। अब चाहिँ हेर्न सक्नुहुन्छ यो 3 पेजमा चाहिँ यस्तो खालको इन्टरफेस छ। साथीहरू, टिकटकमा जति पनि टेम्प्लेटहरू हेर्नुहुन्छ सबै योमा चाहिँ एभाइलेबल छ, सबै योमा चाहिँ पाउन सक्नुहुनेछ। जस्तै साथीहरू, कुनै टेम्प्लेटको नाम थाहा छ भने यता चाहिँ सर्च पनि गर्न सक्नुहुन्छ। जस्तै म यता चाहिँ सर्च गर्छु है त, सन एन्ड मुन पनि टेम्प्लेट रहेको छ। सो म यता चाहिँ सर्च गर्छु। यता चाहिँ हेर्न सक्नुहुन्छ सुरुमै आइहालेको छ। सो सन एन्ड मुन यो टेम्प्लेट चाहिँ रहेको छ। जस्तै साथीहरू, म यता चाहिँ अर्को पनि चाहिँ सर्च गर्न चाहन्छु। जस्तै म यता चाहिँ सर्च गर्छु। अब चाहिँ जस्तै म यता चाहिँ सर्च गरेँ स्टोरी किरण क्यापकट, हेर्न सक्नुहुन्छ सर्च गर्ने बित्तिकै चाहिँ सो भइरहेको छ। सो मैले खोज्नु भएको चाहिँ यता चाहिँ रहेको छ स्टोरी किरण क्यापकट टेम्प्लेट। जस्तै साथीहरू, थुप्रै यता चाहिँ रहेको छ। तपाईँले जुन इच्छा लाग्यो सो सबै यता चाहिँ सर्च गर्न सक्नुहुन्छ। जस्तै म कुनै एउटा चाहिँ ट्रेनिङ खालको चाहिँ सर्च गरेर हेराइदिन्छु र एउटा भिडियो चाहिँ बनाएर हेराइदिन्छु। सो सबैमा चाहिँ सेम प्रोसेस रहेको है त साथीहरू। जस्तै म यता टाइप गरेँ प्ले स्टोर। सो यता हेर्न सक्नुहुन्छ यो टेम्प्लेट चाहिँ एकदमै ट्रेन्डिङमा रहेको छ टिकटकमा। जस्तै म यही बनाएर एउटा भिडियो चाहिँ हेराउन चाहन्छु। सो यो तपाईँले जुनमा बनाउन मन लाग्यो त्यो टेम्प्लेटमा एकचोटि चाहिँ टच गर्नुहोला। अब चाहिँ यस्तो खालको इन्टरफेस ओपन हुनेछ। सो अब के गर्नुहोला साथीहरू, तलपट्टि चाहिँ स्क्रोल गर्नुहोला। तलपट्टि स्क्रोल गर्दाखेरि अब चाहिँ यता सो हुनेछ युज टेम्प्लेट। सो युज टेम्प्लेटमा एकचोटि चाहिँ टच गर्नुपर्ने हुन्छ। अब चाहिँ यता डाउनलोड लिङ्क्स हुनेछ। सो 10 सेकेन्ड जति वेट गर्नुपर्ने हुन्छ। सो जति पनि म यो एउटा भिडियोमा मात्र म भनिरहेको छु, सो सबैमा चाहिँ सेम प्रोसेस रहेको छ साथीहरू। अब चाहिँ यता टेम्प्लेट लिङ्कमा चाहिँ क्लिक गर्नुहोला। अब साथीहरू, त हेर्न सक्नुहुन्छ हामी चाहिँ एडिट गर्न त पाइसकेको छ। अब साथीहरू, तपाईँहरूले आफ्नो मोबाइलमा चाहिँ क्यापकट एपलाई चाहिँ इन्स्टल गर्नुहोला। यो भिडियो एडिट गर्नको लागि हामीले क्यापकट एपलाई आवश्यकता पर्छ, त्यसैले क्यापकट एपलाई चाहिँ इन्स्टल गर्नुहोला मोबाइलमा। अब चाहिँ यता तलपट्टि हेर्न सक्नुहुन्छ युज टेम्प्लेट इन क्यापकट, योमा एकचोटि चाहिँ टच गर्नुहोला। फेरि पनि तलपट्टि चाहिँ हेर्न सक्नुहुन्छ युज टेम्प्लेट, यो युज टेम्प्लेटमा एकचोटि चाहिँ फेरि पनि टच गर्नुहोला। अब साथीहरू, अब चाहिँ यहाँबाट आफूले मन परेको चाहिँ 4वटा चाहिँ फोटो चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। अब चाहिँ फोटोमा आउनुहोला र अब चाहिँ हामीले 4वटा चाहिँ फोटो चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। सो 4वटा चाहिँ फोटो चाहिँ सिलेक्ट गर्नुहोला। अब चाहिँ तलपट्टि चाहिँ हेर्न सक्नुहुन्छ नेक्स्ट अप्सन रहेको छ, यो नेक्स्टमा चाहिँ एकचोटि टच गर्नुहोला। साथीहरू, अब चाहिँ योमा अझै पनि काम क्रिया गर्न बाँकी नै रहेको छ। साथीहरू, अघि चाहिँ हामी फोटो चाहिँ सिलेक्ट गरेको चाहिँ तलपट्टि हेर्न सक्नुहुन्छ सो भइरहेको छ। अब साथीहरू, योमा चाहिँ कुनै पनि फोटो चाहिँ सेन्टरमा आएको छैन भने हामी सजिलैसँग क्रप गर्न सक्नुहुन्छ। जस्तै साथीहरू, म यो फोटोलाई चाहिँ क्रप गरेर हेराउन चाहन्छु। अब चाहिँ तलपट्टि जुन फोटोमा चाहिँ क्रप गर्नु छ फोटोमा चाहिँ क्लिक गर्नुहोला। फेरि चाहिँ एडिटमा क्लिक गर्नुहोला। अब चाहिँ यता हेर्न सक्नुहुन्छ क्रप अप्सन आएको छ, यो क्रपमा चाहिँ क्लिक गर्नुहोला। अब साथीहरू, यहाँबाट चाहिँ फोटोलाई सजिलैसँग मिलाउन सक्नुहुनेछ। मिलाइसकेपछि तलपट्टि हेर्न सक्नुहुन्छ कन्फर्म लेखेको छ, यो कन्फर्ममा एकचोटि चाहिँ टच गरिदिनु होला। हेर्न सक्नुहुन्छ हाम्रो फोटो चाहिँ चेन्ज भइहालेको छ। त्यस्तै गरी साथीहरू, फोटो चाहिँ यहाँबाट हटाएर अर्को पनि चाहिँ फोटो चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै म यो फोटो चाहिँ चेन्ज गर्न चाहन्छु।
अब चाहिँ सिम्पली म फोटोमा क्लिक गर्छु, फेरि एडिटमा क्लिक गर्छु, अब चाहिँ फेरि रिप्लेसमा म क्लिक गर्छु। अब चाहिँ यहाँबाट म अर्को फोटो चाहिँ सिलेक्ट गर्छु। ल अब चाहिँ हेर्नुभयो साथीहरू, फोटो चाहिँ चेन्ज भइसकेको छ। सो फेरि पनि म चाहिँ एडिटमा क्लिक गर्छु, क्रोपमा क्लिक गर्छु र फोटोलाई चाहिँ म सेन्टरमा ल्याउने छु है त। अब चाहिँ यता कन्फर्म गरिदिन्छु। अब साथीहरू तलपट्टि चाहिँ हेर्न सक्नुहुन्छ एडिट टेक्स्ट लेखेको छ, योमा एकचोटि चाहिँ टच गर्नु होला। टच गरिसकेपछि अब चाहिँ यता नेम सो भइरहेको छ, सो नेममा चाहिँ टच गर्नु होला। फेरि पनि एडिटमा क्लिक गर्नु होला। अब चाहिँ यहाँबाट आफूले मन परेको चाहिँ नाम वा अरू पनि केही लेख्न सक्नुहुन्छ। जस्तै म आफ्नो नाम लेखिरहेको छु है त, dipko.kc। अब चाहिँ यता साइड यता चाहिँ हेर्न सक्नुहुन्छ डन लेखेको छ, यो डनमा एकचोटि चाहिँ टच गरिदिनु होला। ल अब साथीहरू यता चाहिँ माथिपट्टि हेर्न सक्नुहुन्छ अघि चाहिँ यता नेम सो भइरहेको थियो, अब चाहिँ यता मेरो नाम चाहिँ सो भइरहेको छ, किनभने मैले यता चाहिँ नाम राखेर चाहिँ सेभ गरेको थियो। अब साथीहरू त्यस्तै गरी यता चाहिँ हेर्न सक्नुहुन्छ टेक्स्ट हेयर 1 रहेको छ, सो योमा एकचोटि चाहिँ टच गर्नु होला र फेरि एडिटमा क्लिक गर्नु होला र अब चाहिँ आफूले इच्छाअनुसार जे पनि लेख्न सक्नुहुनेछ। जस्तै म यता लेखिदिन्छु आफ्नो युट्युब च्यानलको नाम मास्टर प्लान, फेरि यता चाहिँ डन गरिदिन्छु। फेरि टेक्स्ट हेयर 3 मा पनि साथीहरू हेर्न सक्नुहुन्छ सबैको चाहिँ नेम चाहिँ चेन्ज भइसक्यो। हाम्रो भिडियो चाहिँ बनेर रेडी भइसकेको छ। जस्तै म एकपल्ट चाहिँ सो गर्न चाहन्छु। ल त हेर्नुभयो साथीहरू, हाम्रो भिडियो चाहिँ बनेर रेडी भइसकेको छ। अब चाहिँ यसले मोबाइलमा चाहिँ सेभ गर्नको लागि चाहिँ माथिपट्टि चाहिँ हेर्न सक्नुहुन्छ एक्सपोर्ट लेखेको छ, एक्सपोर्टमा एकचोटि चाहिँ टच गर्नु होला। टच गरिसकेपछि अब साथीहरू यता चाहिँ ध्यान राख्नु होला 720 पिरहेको छ, योमा चाहिँ एकचोटि टच गर्नु होला र साथीहरू यसले चाहिँ पुरै 1080 मा गरिदिनु होला। यति गरिसकेपछि अब चाहिँ डनमा क्लिक गरिदिनु होला। अब चाहिँ यता हेर्न सक्नुहुन्छ एक्सपोर्ट विथआउट वाटरमार्कर, योमा चाहिँ टच गर्नु होला। ल त साथीहरू हेर्नुभयो हाम्रो भिडियो चाहिँ अब एक्सपोर्ट हुन थालेको छ। ल त हेर्नुभयो साथीहरू, अब चाहिँ यो भिडियो चाहिँ एक्सपोर्ट भइहालेको छ। अब चाहिँ यसले सजिलैसँग चाहिँ टिकटकमा सेयर गर्न सक्नुहुनेछ। सो हजुरहरूलाई यो भिडियो चाहिँ मन परेको छ भने लाइक गर्न चाहिँ नबिर्सनु होला। साथीहरू टिकटकमा जति पनि चाहिँ ट्रेनिङ खालको टेम्प्लेटहरू हेर्नुहुन्छ यो सबै चाहिँ योमा चाहिँ भेटाउन सक्नुहुनेछ सजिलो तरिकाले। अब साथीहरू यही तरिकाले तपाईँ चाहिँ भिडियो चाहिँ एडिट गर्न सक्नुहुनेछ। हस् त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो चाहिँ धेरै नै लामो भयो, अन्तिमसम्म हेर्नुको लागि धेरै धेरै धन्यवाद। र यस च्यानलमा चाहिँ तपाईँ पहिलोपटक भिजिट गर्नुभएको छ भने सब्सक्राइब गर्न नबिर्सनु होला र सँगसँगै बेल आइकनमा पनि क्लिक गरिदिनु होला। आजको लागि यति नै। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। जय नेपाल।